100 घर हिँड्नु भएन पार्वती दिदी त्यति गए अनि कहाँबाट आउनु भने म पसलमा साबुन लिएर आएको त्यो नि कहाँबाट ए म यता तपाईँहरूकै गाउँ टोलबाट घुमेर आउँदै गरेँ एकछिन संस्थामा सरहरूसँग भेटौँ कि भनेर जान लागेको थिएँ नभए जाउँ न संस्थातिर हुन्छ मेरो कपडा धुने काम थियो घरमा जाउँ त एकछिन हो र जाउँ न के काम थियो नै खासै काम त केही थिएन यता गाउँतिर घुम्दै आएको दिदी एकछिन पर्छौँ भनेर साथै गयो नि दिदी हिमालय पर्माकल्चर केन्द्र कोही हुनुहुन्न क्या ए यता हुनुहुँदो रहेछ ओहो सर नमस्कार ओहो नमस्कार कहाँबाट आउनुभयो म पसलबाट आएको थिएँ म यता पाल्नु गाउँबाट आउँदै थिएँ सर एकछिन संस्थातिर पसौँ भनेर विचार गरेको थिएँ बाटोमा पार्वती दिदीसँग भेट भयो जाउँ भनेर सँगै आएको ए म त्यसो भने यता नजिकै बसौँ नि त अनि आरामै हुनुहुन्छ सर हजुर आरामै हजुर पनि आरामै हुनुहुन्छ ठिकै छ अनि एक्लै हुनुहुन्छ सर म यहाँ त एक्लै छु अरू साथीहरू गाउँमा घुम्दै तालिम दिन जानु भएको छ म यहाँ एक्लै छु अनि यो के बनाउनु भएको सर यो मैले झोलमल बनाउनु लगाएको ए झोलमल है सर हजुर झोलमल बनाउनु लगाएको यो झोलमल भनेको के हो सर यता गाउँतिर पनि सुन्छु कि कहिलेकाहीँ ए हजुरहरूलाई थाहा छैन यो झोलमल भनेको सुन्न त सुन्यो सर तर त्यति थाहा छैन पार्वतीलाई केही थाहा थियो कि झोलमल भनेको यहीँ हाम्रै गाउँघरमा पाइने विभिन्न जातका वनस्पतिहरूलाई एकै ठाउँमा मिसाएर बनाएको झोल औषधीलाई नै हामी झोलमल भन्छौँ जस्तै यहीँ देखियो कोही तिटो पिरो रमरमाउने झमझमाउने बास्ना आउने विभिन्न जातका वस्तुहरू हुन्छन् यिनीहरू नै हुन् ए त्यसो भने यो अहिले तयार गर्न लाग्नु भएको त सर हजुर मैले अहिले तयार गर्न लाएको छु त्यसो भने त यो तरिका चाहिँ सिकेरै जाउँ है पार्वती दिदी हुन्छ सिकेर जानु नि त मैले बनाउँदा बनाउँदा तपाईँले पनि सिकिहाल्नुहुन्छ हजुर ल त्यसो भने अब यो झोलमल बनाउँदाखेरि विभिन्न स्रोत सामग्रीहरू चाहिन्छ जस्तै अब तपाईँहरूले यहाँ देख्नु भएको छ पट्टा चाहिँ अब जस्तै यो खिरुवा अनि यो पिनालु त्यसपछि कागती घाँस त्यसपछि कम्फेरी त्यसपछि यो सिस्नो त्यसपछि यो तितेपाती हजुर त्यसपछि बाँको त्यसपछि यो असुरो यस्तै सोरोटोरो चाहिन्छ खर हो कि के हो सर यो कागती घाँस हो यो कागती घाँस पनि चाहिन्छ अनि त्यस्तै गरेर अब यसमा विशेष गरेर ध्यान दिनुपर्ने कुरा के छ भने तितो पिरो पोकाउने रमरम झमझमाउने छिटो पाउने बास्ना आउने चिज जुनसुकै वस्तु भए पनि यो झोलमल बनाउन सकिन्छ त्यसो त्यो कोक्काउने भनेपछि त पिनालु पनि हुन्छ पिनालु पनि हुन्छ त्यसपछि बाँको पनि कोक्काउँछ तपाईँहरूको ठाउँअनुसार हावापानी अनुसार फरक पनि पर्न सक्छ जस्तै अब तपाईँको टिटो हजुर ह्याप चाहिँ पाटी र असुरो हाम्रो गाउँठाउँमा यो हुन्छ भने अन्य कुनै ठाउँमा अथवा तपाईँहरू गाउँठाउँमा अब निम बगाइनु पनि हुनसक्छ टिटो मध्ये त्यस्तै अरू जस्तो कोक्कानेमा अरू वस्तु पनि हुनसक्छ त्यो चाहिँ प्रयोग गर्न सकिन्छ अनि यो चाहिँ गोबरहरू पनि राख्नु भएको छ ए यो गोबर पनि चाहिन्छ त्यसपछि अब पिरोमा अब यो खुर्सानी पनि चाहिन्छ त्यसपछि अब यो लसुन पनि चाहिन्छ अनि यो चिमुर पनि चाहिन्छ यो झमझमानीमा यो चाहिन्छ त्यसपछि यो गोबर पनि यो छिटो कोस भनेर गोबर पनि चाहिन्छ त्यसपछि यो जुटको बोरा अथवा यो यो सुतीको कपडा हजुर यस यो कपडा पनि चाहिन्छ त्यसपछि अब पानी
हाल्नको लागि यो चाहिँ बाल्टिन पनि चाहिन्छ अनि काट्नको लागि आँसी चाहिन्छ त्यसपछि यो त्यो काटिसकेपछि त्यो भित्र हालेर पाउनको लागि यो ड्रम पनि चाहिन्छ यस्तै सामग्री भयो भने हामी चाहिँ झोलमोल बनाउन सक्छौँ ल सुन्नुहोस् अब हामीले यति स्रोतहरू जम्मा गरिसकेपछि अब यिनी स्रोतलाई हामीले चाहिँ तुगार्नुपर्छ है त ल यसरी तुगार्नुपर्छ अरू आँसी होला सर आँसी त छ अनि भइहाल्यो हजुर म आफै गर्छु हजुरलाई के दुःख दिउँ है ठिक छ एकछिन म पनि लगाउँ नि सर ए हो त्यसो भने यहाँ आँसी छ ए नजिकै रहेछ हजुर म पनि लाग्छु नि एकछिन हजुर यसरी चाहिँ तुगार्नुपर्छ सबैलाई मिसाएर यसलाई पनि होला सर होइन हजुर हजुर त्यसलाई पनि हो मसिनो गरेर कस्तो मसिनो सर हजुर एक इन्ची सकभर मसिनो हजुर हजुर तपाईँले एक इन्चीसम्म लामो भए पनि कुहिहाल्छ सकभर छिटो कसरी कुहुन्छ अनि जति मसिनो भयो त्यति छिटो कुहुन्छ ए त्यो लसुनलाई पनि अब काट्न पनि मिल्छ तर काट्नुभन्दा यसलाई त्यो कुट्यो भने लसुन खुर्सानी तिमुरलाई कुट्यो भने अझै राम्रो हुन्छ एकदम राम्रो बन्छ यसलाई यसमा कुट्नुपर्छ यो सबै लसुन तिमुर खुर्सानी यसरी हालेर ए ठिक छ म कुटिहाल्छु ए हो मसिनो बनायो भने छिटो हुन्छ मसिनै बनाउने अब यसरी हामी तुगारिसक्यौँ अब यसलाई चाहिँ अब अलिअलि मिक्स गर्ने सबैलाई विभिन्न जातका छन् यहाँ सबैलाई चाहिँ मिक्स गरेर त्यसपछि यो ड्रममा हाल्नुपर्छ यसमा हालौँ यसलाई पनि त्यही हाल्नुपर्छ यसलाई निकालेर त्यसपछि यो गोबर तालोमा बाँधेर हाल्नुपर्छ यसको मात्रा कस्तो हुन्छ सर धेरै थोरै अलिक धेरै योमा अटाउने जति चाहिँ हाल्नुपर्छ धेरै भयो पनि अटाउनु थोरै भयो पनि अलिक कम हुन्छ यत्रै जति यति जतिमा हजुर अटाउने खालको हामी यो हालिसकेपछि यसमा चाहिँ पानी हाल्नुपर्छ यो पुरै पुरिने गरिकन पानी हाल्नुपर्छ यो वस्तुहरू वस्तुहरू सबै पुरिनुपर्छ त्यसपछि यसले काठले हल्लाउनुपर्छ गरिसकेपछि यसलाई कहाँ राख्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ यसलाई चिसो समयमा हामीले अलिक घाम लाग्ने न्यानो ठाउँमा राख्यो भने र गर्मी समयमा अलिक छारी भएको ठाउँमा राख्यो भने यो झोलमल एकदम राम्रोसँग तयार हुन्छ उसो त यो यसरी कति दिनसम्म राख्ने सर यो कति दिनपछि प्रयोग गर्न मिल्ने हुन्छ ए एउटा कुरा त तपाईँको यो कस्तो तयार भयो कि नै भन्ने कुरा थाहा पाउन लागि यसको बिर्को खोलिसकेपछि
यसबाट गन्ध एकदम गन्ध आयो भने तयार भयो भन्ने थाहा पाउनु पर्छ. यदि गन्ध आएन भने अझै तयार हुन बाँकी छ भन्ने कुरा थाहा पाउनु पर्छ. र अर्को कुरा तपाईँको गर्मी समयमा 7 दिनमा यो तयार हुन्छ र चिसो समयमा तपाईँको 15 दिनदेखि 21 दिनसम्म यो तयार हुन्छ. अनि सर यो प्रयोग गर्ने तरिका जान्न पाइन्छ? ए त्यो प्रयोग गर्ने तरिका अब अहिले चाहिँ तयार भइसकेको छैन. तयार नभएको अबलाई कसरी सिकाउने त्यो तपाईँलाई पनि अब गाह्रो हुन्छ. यो तयार भइसक्यो भने तपाईँलाई म खबर गर्छु. खबर गरिसकेपछि तपाईँ आउनुहुन्छ, त्यस बेला म सबै कुरा चाहिँ तपाईँहरूलाई प्रयोग गर्ने तरिका चाहिँ सिकाइदिन्छु. हुन्छ, प्रयोग गर्ने तरिकाको बारेमा नि हुन्छ सर. हजुरले खबर पठाउनु भयो भने हामी आउँला त्यति बेला. हजुर जस अब गाउँतिर घुम्दा घुम्दै एकछिन अफिसमा पसौँ भनेको. हजुर केही कुरा जान्न पाइयो सर. हजुर झोलमल बनाउने तरिका चाहिँ जान्न पाइयो. सरलाई धन्यवाद. हुन्छ, अब यहाँ मलाई पनि केही सहयोग गर्नुभयो. यताउता अब यो मल झोलमल बनाउने दललाई अब सहयोग गर्नुभयो, त्यस लागि पनि हजुर यहाँ आएर त्यस लागि पनि हजुरलाई धन्यवाद. हुन्छ हजुर. को हुनुहुन्छ होला? ए सर नमस्कार. नमस्कार, आउनुभयो? हजुर सर, खबर पठाउनु भएको रहेछ. ए अनि अस्ति हामीले तयार बनाएको झोल मल थियो, हजुर त्यही चाहिँ छर्ने तरिका चाहिँ सिकाउँला भनेर खबर पठाएको थिएँ. त्यही भएर अब त्यो झोलमल बनाउनु लागि प्रयोग गर्नु लागि सामान चाहिन्छ, त्यो म लिएर आउँछु. बसिरहनुहोस्. हुन्छ सर. ए पार्वती दिदी आइपुग्नु भयो तपाईँ पनि? ए म भर्खर आएको दिदी, बस्नु न यतै. ल हुन्छ जाउँ त. ल हेर्नुहोस्, अस्ति बनाएको हामीले झोलमल यही हो. अब यो तयार भइसकेको छ, नभए तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ. ओहो धेरै गन्ध आउँदो रहेछ है. ओहो अझ गन्ध आउँदो रहेछ. यो तयार भएको लक्षण हो. अब हामी यो झोलमल कसरी प्रयोग गर्ने, कति मात्रा हाल्ने भन्ने कुरामा चाहिँ हामी छलफल गर्छौँ है त. यसमा कलिलो बिरुवामा अनि एक भाग झोलमल छ भने पहिलोचोटि 12 भाग हामी पानी हाल्छौँ यसमा सर. हजुर एक भाग झोलमल भने 12 भाग पानी यसमा हालेर हामी पानी हाल्छौँ. हजुर त्यसपछि दोस्रो पटक भनेको फेरि यो सकिन्छ, अर्कोचोटि फेरि हामी पानी हाल्छौँ. फेरि तयार भयो भने दोस्रो पटकमा हामी 1 भाग यस्तै झोलमल अनि 8 भाग पानी हाल्छौँ. त्यसपछि हामी छर्छौँ. फेरि तेर्सो पटकमा फेरि त्यो सकिन्छ, फेरि पानी हाल्छौँ. पानी हालेर तेर्सो चोटिमा 1 भाग झोलमल 4 भाग पानी हालेर हामी छर्छौँ, प्रयोग गर्छौँ. लास्टमा हामी के गर्छौँ भने 1 भाग झोलमल 1 भाग पानी बराबर गरेर हामीले कलिलो बिरुवालाई त्यसरी चाहिँ हामी प्रयोग गर्छौँ. भनेपछि हुर्केको बिरुवालाई हामी 1 भाग यस्तै झोलमल, जस्तै अब यो भाँडा पनि हुनसक्छ, अर्को यो यस्तो लोटा पनि हुन सक्छ होइन, एउटा स्किल गरेर त्यो गर्ने 1 भाग यस्तै झोलमल अनि 8 भाग पानी हालेर हुर्केको बिरुवामा छर्छौँ पहिलोपटक पटकमा. त्यसपछि फेरि यहाँ पानी हाल्छौँ. पानी हालिसकेपछि फेरि 1 भाग झोलमल 4 भाग पानी हाल्छौँ. त्यसपछि फेरि अर्को पटक फेरि हामीले यहाँ पानी हाल्छौँ. त्यो तयार भइसकेपछि फेरि 1 भाग झोलमल अनि 1 भाग पानी बराबर 2-3 मात्रा बराबर गरेर हुर्किसकेको बिरुवालाई
हामी त्यसरी प्रयोग गर्छौँ। त्यसो भए सर, यो जुन झोलमल तयार गरिसकेपछि कलिलो बिरुवालाई चाहिँ चारचोटि प्रयोग गर्न पाइँदो रहेछ? हजुर हजुर। अनि हुर्केको बिरुवालाई चाहिँ तिनचोटि प्रयोग गर्न पाइन्छ? प्रयोग गर्न पाइन्छ। बुझ्नुभयो दिदी? ल, अब हामी चाहिँ कलिलो बिरुवामा झोलमल प्रयोग गर्दैछौँ। यो एक भाग झोलमल हो भयो। यो कलिलो बिरुवामा हामी कति भाग पानी हाल्ने भनेको थियौँ? गरी एक भाग झोलमलमा बाह्र भाग पहिलोचोटि है सर? पहिलोचोटि हजुर। ल, त्यसो भने हामी पानी हालौँ। ए, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र। पुग्यो होइन? हजुर। यसमा त अस्ति हामीले सर यहाँ यहाँसम्म पानी हालेका थियौँ बनाउँदाखेरि, आज त कति छैन त सर? ए, मैले अस्ति नै सबै धेरै जसो प्रयोग गरिसकेँ। हजुर। अब आउनुहुन्छ भनेर चाहिँ एक लिटर मात्रै राखेको थिएँ। हजुर। त्यही प्रयोग गरियो। अब म फेरि यसलाई पानी हाल्छु। पानी हालिसकेपछि दुई चार दिनपछि फेरि तयार हुन्छ। त्यो तयार भएको फेरि दोस्रो पटक चाहिँ प्रयोग गर्नु मिल्छ। ए, अब हामी यो प्रयोग गर्ने तरिका गर्दैछौँ। अब हामीले चाहिँ यहाँ यो कुचोले छर्किने तरिका गर्दैछौँ र यसलाई चाहिँ हजारी अथवा त्यो स्प्रे ट्याङ्कीबाट पनि छर्न सकिन्छ। त्यो हाम्रो गाउँघरमा त्यति पाइँदैन। अब तिनीहरूलाई हजारी स्प्रे ट्याङ्कीमा छर्नको लागि यसलाई चाहिँ अलिक मसिनो कपडाले चाहिँ छानेर छर्यो भने एकदम राम्रो हुन्छ। अब हामीले त एक कुचोले गर्न लाछौँ, छर्न लाछौँ, त्यस कारण यसलाई छान्नु पर्दैन। त्यही भएर चाहिँ यो चाहिँ लगेर अब हामी कुचोले छर्ने तरिका चाहिँ छर्दैछौँ। यो चाहिँ लिएर आउनुहोस्, छर्न जाउँ। जाउँदै आउनुहोस् न, यतै आउनुहोस्। यसलाई यतै राख्नुहोस्? हजुर, त्यतै राख्नु। ल, बिरुवा यस्तै छन्। हजुर। अब यो छर्नुभन्दा पहिला अब हामीले केही कुरामा ध्यान दिनुपर्छ। यो छर्दाखेरि अब पहिला चाहिँ यहाँ अवलोकन गर्नुपर्छ, हेर्नुपर्छ। अब कुनै किराहरू साँझमा खाने किराहरू हुन्छन्, कुनै दिउँसोमा, कुनै अलिक घाम लागेको समयमा, त्यो चाहिँ हेरेर कुन समयमा किराहरू बढी आक्रमण गर्छ त्यो समयमा चाहिँ यो छर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि ऊ चाहिँ भाग्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि अब हामी चाहिँ छरौँ है त। छर्दाखेरि सबर यस्तै गरेर छर्ने, बाक्लो गरेर सबै बिरुवामा पर्ने हिसाबले, सबै पातमा पर्ने हिसाबले छर्ने। अनि सर, यो प्रयोग गर्ने तरिका त जान्न पाइयो। हजुर। एउटा कुरा सोध्नु मन लाग्छ। हजुर, भन्नु न। यो खास यसको फाइदाहरू चाहिँ के होला सर? यो झोलमलको फाइदा त धेरै छ। हजुर। है, अब जस्तै भन्नुहोस्, तपाईँको स्थानीय स्रोतको प्रयोग हुन्छ। हजुर। होइन, त्यसपछि माटोको उर्वरा शक्ति चाहिँ वृद्धि गर्छ। हजुर। त्यसपछि अब स्थानीय ज्ञान सिपहरू चाहिँ बढ्छ। हजुर। हाम्रो ज्ञान सिप बढ्छ। त्यसपछि पैसा बच्छ। त्यसपछि स्वस्थ चाहिँ अर्ग्यानिक तरकारी फलफुलहरू खान पाइन्छ। यसका विभिन्न चाहिँ धेरै फाइदाहरू छन्। गर्न सक्यो भने यस्तै हो फाइदा हो। त्यसो भए यसको खास मुख्य काम चाहिँ रोग किरा नियन्त्रण? हजुर, सब मुख्य कुरा। अब हामी सकभर त अब हामी चाहिँ रोग किरा नलाग्दै
त्यसलाई चाहिँ प्रयोग गर्यो भने रोग किरा लाग्न पाउन्न, अब लागिसक्यो भने पनि अब त्यसलाई चाहिँ नियन्त्रण गर्ने रोग चाहिँ नबढोस् भनेर चाहिँ हामी विशेष गरी रोग किरा नियन्त्रण गर्नको लागि यसको प्रयोग गर्छौँ। अनि सर यो यति झन्झट गर्न भन्ने त बजारबाट त्यो बिसारी लिएर नि सर हजुर म त्यही प्रयोग गर्छु हजुर त्यो रोग किरा लाग्दा किरा त फुल्नु फुल्नु त सर ए त्यो त हो तर अब त्यो औषधिले तर त्यसको एउटा चाहिँ फाइदा अब किरालाई रोग किरा माऱ्यो तर त्यसको बेफाइदा पनि धेरै छन्, फाइदा भन्दा बेफाइदा धेरै छन्। अब त्यसले चाहिँ के गर्छ भने किरा मार्ने औषधिले हाम्रो स्वास्थ्यलाई पनि असर गर्छ भन्दा त अलिक धेरै प्रयोग गर्यो भने त मान्छे पनि मर्न सक्छ, किरा मर्ने मान्छे मर्दैन र मान्छे पनि मर्न सक्छ, त्यसको धेरै बेफाइदा छन्। जस्तै भन्नुहोस् अब त्यसले चाहिँ माटोलाई चाहिँ बिगारिदिन्छ, अनि कहिलेकाहीँ घरमा लिएर राखेको बेला केटाले खायो भने केटाले पनि मर्न सक्छ, अनि त्यसपछि त्यसको अब नकारात्मक असर भनेको वातावरणलाई असर गर्न सक्छ, अनि त्यसपछि त्यो चाहिँ प्रयोग गरेको तरकारीहरू खायो भने बिस्तारै हाम्रो शरीरमा विभिन्न रोगहरू लाग्न सक्छ। जस्तै तपाईँहरू अहिले चाहिँ विभिन्न ठिक नहुने खालका रोगहरू चाहिँ देखा परिरहेको छ, त्यो कारण के हो भने अब यस्तै विषादी गरेको खानाहरू हजुर त गर्नुभएको छ तर त्यसको त्यसले त्यसले असर गरायो कि कसले असर गरायो भनेर तपाईँलाई थाहा छैन, तर असर चाहिँ मुख्य गरेर अहिले चाहिँ विभिन्न रोगहरू देखा पर्ने भनेको यही चाहिँ विषादी हालेको कारणले गर्दाखेरि तरकारीहरू हामी खान्छौँ, त्यो तरकारी खाएपछि हामी बिस्तारै त्यो असर हाम्रो शरीरलाई देखा परेछ। त्यही भएर चाहिँ यसको बेफाइदा भनेको धेरै छ। तपाईँ चाहिँ यसको बदलामा चाहिँ तपाईँको हिँ झोल औषधिलाई प्रयोग गर्नुभयो भने धेरै कुराहरू चाहिँ फाइदा छ। उसो भए त सर यसको त धेरै फाइदा पो रहेछ त हजुर। हामीले त्यो जुन बजारबाट लिएर विषादी प्रयोग गर्थ्यौँ नि दिदी त्यो त ठिक रहेनछ नि है खास हजुर। यो धेरै कुरा जान्न पाइयो सर हजुर। यो झोलमल बनाउने तरिकादेखि लिएर हजुर प्रयोग गर्ने तरिका यसका फाइदाहरू पनि सबै कुरा जान्न पाइयो। घरमा गएर गर्नुपर्छ हजुर। तपाईँले अब घरमा पनि गर्नुहोला, अब सबै त्यो बाहिरको रासायनिक औषधि नहाल्नुहोला नलिनुहोला, किनभने त्यसले चाहिँ पैसा पनि घाटा हुन्छ, समय जान पनि समय लाग्छ। त्यही भएको कारणले गर्दाखेरि आफूले पनि गर्नुहोला, आफूले जानेको र अरू साथीहरूलाई पनि यो चाहिँ रासायनिक प्रयोग गर्नु नै अब यसले चाहिँ धेरै असर गर्नेछ भन्ने कुरा असर कुरा पनि गर्नुहोला र अरूलाई पनि सिकाउनु होला, आफूले पनि घरमा चाहिँ प्रयोग गर्नु होला ल। उहाँ पार्वती बहिनीले पनि त्यही गर्नु होला है त। हुन्छ सर अहिले त हजुर ल हुन्छ हवस्। अनि दिदी म त यता छोटो बाटो जान्छु क्या के गर्नुहुन्छ ल हुन्छ हुन्छ हवस्। अनि सर हजुर धन्यवाद छ है ल ल धन्यवाद ल हजुर राम्रोसँग जानु होला। के गर्नु लागेको ए दिदी कहाँबाट आउनुभयो? ए घरबाट बस्नुहोस् है झोलमोल बनाउनु लागेको दिदी यो त आज बनाइसक्यो कि मैले त भोलि बनाउनु भने म त अस्ति नै हो बनाएको यहाँ तयार भइसक्यो आज छर्न जानु लाग्यो म त भोलि बनाउनु भनेर त्यही यो त अलि अस्ति नै बनाएको थिएँ अहिले तरकारीमा छर्न पऱ्यो भनेर बनाउनु लाग्यो के यो स्प्रे ट्याङ्की भन्नुहुन्थ्यो नि अस्ति सरले कि त्यही त हो नि यो पहिला यस्तो हुँदो रहेछ बजारबाट विषादी लिएर यहीबाट घन्काइन्थ्यो कि अब झोलमल छरेको जान्छ ए अनि यो एक भाग झोलमलमा कति भाग भन्नुभएको थियो दिदी अस्ति सरले पानी कस्तो बिरुवा हुर्केको अलि हुर्केको आठ भाग भन्नुभएको थियो त्यही त कि म त्यस्तै आठ भाग भने जस्तो लाग्थ्यो कि आठ भाग हुर्केको बिरुवालाई सरम भनेर हो कि अन्त घरैबाट आउनुभयो नि दिदी घरतिर सबै ठिकठाक भान्जीहरू सन्चै छन् तिन चार पाँच छ रामीहरू के गरिरहेको छ दिदी आजभोलि
त्यति भएपछि यो छान्ने जाली हुन्छ कि दिदी यस्तो यो छान्ने जाली हुन्छ अनि अरू केही काम आउनु भएको थियो पैसा दिनुहोस् कि भनेर आएको पैसा कति धेरै होइन 500 छ कि त्यो हेर्छु के अरे कता रहेछ लाउनुहोस् अरू काम त थिएन अरू केही थिएन म गएँ म हटाएर ए हुन्छ दिदी उसो त्यति काम हो नि हुन्छ हुन्छ ल अब गएर घन्काउन पऱ्यो तरकारीमा गरौँ पो हुन त यो साइनल छैन नि त साँच्ची कता हिँड्यो दुई भाइ हलबालेर यसले घुम्ने त भयो के काम राम्रो कस्तो साथै फाले त नि बिहान बिहान यस्तो यो झोलमल छर्न लागेको साइनल झोलमल हो पहाडी संस्थामा गएर अस्ति पसेको थिएँ त्यहाँ एकजना सरले झोलमल बनाउने तरिका सिकाइदिनु भएको थियो त्यही यो रोग लागेपछि किरा लागेपछि काम गर्दो रहेछ कि यसले राम्रो कुरा मात्रै सिक्छौ सिकिन्छ सिकिया कुरा अब भेटै हुँदैन त कहाँबाट आउने आज त्यो यो उहाँलाई यसो दिइहालौँ त त्यो यो विवाहको निम्तिलाई सुपारी लिएर माइलाले बिहा गऱ्यो भने चाहिँ साँच्चै हो त त्यो भएर खुसी भएको हेर न अस्ति कहिले हो घर पैसा पर्सि आउनुहोस् पर्सि ए पर्सि हो पर्सि आउनु आइहाल्छ नि किन छोड्नु गर्ने अलि खसी सुस काट्नुपर्छ हुन्छ हुन्छ टाइममा आउनु होला नि आउँछ आउँछ हुन्छ आउँछ यो जातबिज किराले लागेछ कि यसो तरकारी पनि तरकारी पनि लिएर आउनु होला नि यो कहिले खानु मिल्छ यो छरौँ भयो भर्खरै हामी तरकारी लग्नु पर्यो भनेको थियौँ यो यस्तो हो सुन अस्ति संस्थामा गएर सिकेर आएको तरिका हो यो झलमल यो रोग किरा लागेपछि प्रयोग गर्नुपर्ने रहेछ है अब यो तरकारीमा अलिअलि किरा लागेको थियो त्यही भएर सुरु गरे आऊँ अनि कोही कोही किरा त बिहान बिहानै आउँदो रहेछ कि त्यो त यहाँ तरकारीमा आएको त यसो तरकारी तिर्न आएको त किराले हिँडिरहेको देखेँ त्यहाँबाट आएर छर्न लागेको छर्दैछु छर्दैछु कोही त साँझ आउँदो रहेछन् कोही दिनमा पनि आउँदो रहेछन् कोही त बिहानै आउँदो रहेछन् कि यस्ता किराहरू हुँदो रहेछ यहाँ त्यही भएर छर्न लागेको छ नि यो झोलमल कस्तो अवस्थामा छर्नु पर्ने हुन्छ है यो झोलमल त कुरा सिकाइदियो भए हामीले पनि है त्यो अरू सबै कुरा त पछि आएर गरौँला धेरै लाग्छ तिमीलाई समय धेरै छ यो कसरी बनाउने नि त्यहाँबाट कसरी प्रयोग गर्ने भन्ने तरिका अलि लामो छ पछि एक दिन म एक दिन सिकाइदिन्छु है यो पानी आएको समयमा पनि छर्न मिल्छ यो यसो हुन्छ यो अब सोधिहाल्यो होइन सबै कुरा त पछि बटाउन सक्थेँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि विशेष घाम लागेको बेलामा छर्न उपयुक्त हुँदैछ होइन अब किरा कति बेलामा लागेको छ त्यो समय हेरेर अलिकति घाम लागेको बेलामा छर्नुपर्ने रहेछ यदि हामीले यो छर्दा छर्दै आज त बर्खाको समय छ नि यो छर्दा छर्दै केही समयपछि पानी आयो भने यो छरेको सबै पखालेर जाँदो रहेछ त्यो काम हुन रहन्छ के त्यही भएर अलि अब छर्दा छर्दै पानी आइगयो भनेपछि फेरि पछि पुनः छर्नु पर्ने रहेछ पानीको मात्र बढी हुनुभयो त्यही भएन सबै यसो घाम लागेको बेलामा अलिक राम्रो हुँदैछ के त्यही हो ठिक त्यसो यो तरकारी त अब बेलुका खानु मिल्छ कि मिल्दैन यो त यस्तो हुँदैछ मैले पहिला त्यो बजारको रासायनिक भिसादी लिएर प्रयोग गर्थेँ हामी पनि त्यही त गर्छौँ त त्यसलाई त धेरै समयसम्म खान मिल्थेन है तर यसलाई भने तत्कालै खान मिल्ने रहेछ नि त्यसमा यो त्योमा दाइको बिहामा त्यही साग लिएर साग लिएर आउनु होला दिदीमा नि अलिकति चटनी होइन माइला पनि साँच्चै ल त हामी त्यसो भए हामी लाग्यौँ है त आफ्नो गाउँसम्म जाने हो त सबै त भन्नु पऱ्यो पर्सि छ अब हामी लाग्यौँ है त केही निम्ताटो होला त्यही ल ल हुन्छ ल ल विवाहमा भेटौँला ल म आउँछु त्यति बेलामा ल ल ल हुन्छ हुन्छ ए रमाइलो पनि गर्ने है साइला